मान्य श्री प्रदीप यादव। सामान्य सामुख महोदय, कोरोना भाइरस ले एकदमै विश्वभरि त्रास फैलाएको छ र स्वदेश र विदेश का डाक्टर तथा एक्सपर्ट को भनाई छ कि यसको उपचार छैन, सावधानी नै उपचार हो। तर हाम्रो सरकार पनि भन्छ कि भिडभाडमा नजानु, भोजभतेर नगर्नु, साबुन पानीले हात धुनु। तर हामी सांसदहरू कति सावधानी अपनाएका छौँ? हामी 275 जना सांसद एकै ठाउँमा जम्मा हुन्छौँ, तर स्वास्थ्य मन्त्रालय तथा नेपाल सरकारले संसदभित्र प्रवेश गर्दा कुनै किसिमको स्वास्थ्य डेस्क छैन। हामी सांसदहरू धेरै भिडभाडमा कार्यक्रममा पनि जान्छौँ, मन्त्रीहरू झन् सैकडौँ सेवाग्राहीसित भेट्छ, तर यो संसदभित्र प्रवेश गर्दा बिना ट्रेस नगरिकन हामी सिधै प्रवेश गर्छौँ। मानव कुनै मन्त्रीजीलाई संसदलाई कहीँ सङ्क्रमित भयो भने हाम्रो संसदको हाल के होला? त्यसै कारण कि त पूर्ण तयारी गरेर संसद चलाऊ, नत्र यो संसद अविलम्ब चाहिँ बन्द गरौँ। धन्यवाद। मान्य सदस्यहरू, सुन्ने समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।